दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्ने शहीद भूमि गाउँपालिका विक्रम सम्वत 2036 साल तथा जनयुद्ध कालमा शहादत प्राप्त गरेका वीर शहीदहरूको नामबाट स्थापित शहीद भूमि गाउँपालिका नेपालको पूर्वी जिल्ला धनकुटामा पर्दछ। यस गाउँपालिकाभित्र अवसर र चुनौती बराबर छन्। एकातिर पर्यटन, कृषि आदिका अवसर छन् भने स्वीकृत योजना कार्यक्रमको दिगोपना, स्थानीय बेरोजगारीको दरमा गिरावट, कृषकको आमदानी र जीवनस्तरमा परिवर्तन, शैक्षिक क्षेत्रको सुधार उन्नति, सामाजिक रूपान्तरण र आर्थिक समृद्धि सहितको नमुना गाउँपालिका बनाउनु प्रमुख चुनौती हुन्। शहीद भूमि गाउँपालिकालाई आर्थिक रूपान्तरणको दिशामा अगाडि बढाउनका निमित्त, यसको चाहिँ सामाजिक तथा सांस्कृतिक रूपान्तरण गर्नका निमित्त हामीले चाहिँ एउटा कार्ययोजना बनाएका छौँ। विशेष गरेर शहीद भूमिको समृद्धि शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भनेर मैले बारम्बार भनिरहेको छु। सबभन्दा पहिला शिक्षामा विकास गर्नुपर्ने रहेछ, अनि त्यस पछाडि स्वास्थ्य, पर्यटन र कृषिमा विकास गर्दै लगानी बढाउँदै अगाडि बढ्नुपर्ने रहेछ। त्यसो भयो भने समग्र शहीद भूमि गाउँपालिकालाई सुखी शहीद भूमि बनाउन सकिने रहेछ, समृद्ध शहीद भूमिवासी बनाउन सकिने रहेछ। र हामीले चाहिँ के योजना बनाएका छौँ भन्दाखेरि अब शहीद भूमिको कृषि क्षेत्रमा लगानी गर्ने र कृषि क्षेत्रमा पनि विशेष गरेर शहीद भूमि गाउँपालिका भरि हुने कफी उत्पादन का लागि प्राथमिकता दिएर बजेट विनियोजन हामीले गरेका छौँ। एभोकाडो र सजीवन, मोरिङ्गा भन्छ, सजीवन खेती गरेर चाहिँ अगाडि बढाउने भनेर चाहिँ विशेष योजना बनाएका छौँ। र त्यस लगायत पशुपालक कृषकहरूलाई समेत प्राथमिकता दिएर उहाँहरूलाई कृषक समूहहरू बनाएर चाहिँ अनुदान दिने र त्यसबाट बढीभन्दा बढी आर्थिक उपार्जन गर्ने, निर्यात गरेर चाहिँ शहीद भूमि गाउँपालिकाको समृद्धि गर्ने हाम्रो योजना रहेको छ। यो गाउँपालिकाको पूर्वमा धनकुटा नगरपालिका, पश्चिममा उदयपुर र भोजपुर जिल्ला, उत्तरमा पाखरीबास नगरपालिका र दक्षिणमा सागुरीगढी गाउँपालिका रहेका छन्। 49.55 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो गाउँपालिकामा विक्रम सम्वत 2068 सालको जनगणना अनुसार 18,760 जनसङ्ख्या रहेको छ। यो गाउँपालिकामा 3,876 वटा घरधुरी छन्। उत्तरबाट क्रमशः दक्षिणतर्फ ढल्किएको यो गाउँपालिका पुरै पहाडी क्षेत्रमा पर्दछ। यस गाउँपालिकाका सबै स्थान खेती योग्य रहेकाले सबै ठाउँमा बस्ती विस्तार भएका छन्। मौसम अनुसारका फलफुलहरूमा सुन्तला, नास्पति, एभोकाडो, लिची, आँप आदि तथा विभिन्न जातका तरकारी उत्पादन हुने गर्दछन्। यस गाउँपालिकाभित्र विकास निर्माण र जनसरोकारका सवालमा के कुरोलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष मनोज राई आफ्नो धारणा यसरी राख्नुहुन्छ। विशेष गरेर हामी चाहिँ एउटा गाउँपालिका छ, गाउँपालिकामा गाउँसभाका सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी बारम्बार छलफल, अन्तर्क्रिया र विभिन्न बैठकहरूमा शहीद भूमि गाउँपालिकाको समृद्धि र विकासका निमित्त हामी छलफल गरिरहन्छौँ, कुराकानी गरिरहन्छौँ र निष्कर्ष बमोजिम हामी चाहिँ काम अगाडि बढाउँछौँ। केही साथीहरूले गुनासो गर्नुभएको छ, असन्तुष्टि छ र केही साथीहरूमा निराशा पनि छ। यो निराशाहरू हामीले काम गर्दा गर्दै पनि कतिपय ठाउँमा सुरुमा त हामीले अलमलमा परेर कतिपय ठाउँमा समस्या पनि भयो होला। यद्यपि हामीले ती समस्याहरूलाई समाधान गर्नका निमित्त पहल र प्रयत्न गरिरहेकै छौँ र बेला बेला हामी छलफल कार्यलाई निरन्तर हामीले दिइरहेकै छौँ।
यद्यपि हामी साथीहरूसँग के कुराकानी गरेका छौँ भन्दाखेरि हामी सबैको सोच भनेको यो शहीद भूमि गाउँपालिकाको विकास र समृद्धि कसरी आउन सक्छ, के गर्न सक्छौँ भन्ने नै हो। कतिपय सन्दर्भमा साथीहरूको चाहिँ अब व्यक्तिगत स्वार्थहरू हुन्छन्, व्यक्तिगत स्वार्थहरू पुरा गर्न सकिन्न। मैले स्पष्टताका साथ भन्ने गरेको छु, हामी व्यक्तिगत स्वार्थ पुरा गर्ने होइन, हामीले सामूहिक स्वार्थलाई पुरा गर्ने हो। सामूहिक स्वार्थ पुरा गर्ने सन्दर्भमा हामीले काम गर्दै जाँदाखेरि जसको व्यक्तिगत स्वार्थ पुरा भएको हुँदैन, व्यक्तिगत स्वार्थ पुरा नहुनेले एक खालको हल्ला मचाउँछन्, यसले चाहिँ हाम्रो कुरा सुनिन अथवा यसले हाम्रो कुरालाई नसुनिकन हाम्रा सुझाव र सल्लाहलाई नमानिकन अगाडि बढ्यो भन्ने जुन खालको हल्ला मचाइरहेका छन्, यो हल्ला चाहिँ निराधार हो। हामीले चाहिँ सामूहिक सल्लाहलाई नै मुख्य प्राथमिकतामा राखेका छौँ र नेपालको संविधान र जस अन्तर्गत बनेको विभिन्न ऐन कानुनहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई समेत ध्यानमा राख्दै हामी अगाडि बढेका छौँ। विविध जात जाति, धर्म, वर्ग, पेसा व्यवसाय भएका मानिसहरूको बसोबास रहेको शहीद भूमि गाउँपालिकामा थुप्रै सम्भावनाहरू रहेका छन्। जो ग्रामीण भेगमा बसोबास गरेका हाम्रो जनताहरू, शहीद भूमि 7 नम्बर वार्डका जनताहरूले प्रत्यक्ष रूपमा चाहिँ लाभ लिन सक्ने खालको, देखिने खालको योजनाहरू, यी सडकहरू भए, यी बत्ती, बिजुली बत्तीहरू, खानेपानीहरू, यिनै कुराहरू नै हो। यो सुन्तलामा चाहिँ तपाईँको मर्ने खालको यो रोगहरू आइरहेछ, तर पनि यो सुन्तला जुन कार्यक्रम यहाँ स्थापना गरेर सञ्चालन गरियो भने त्यो के कारणले भयो र यसको न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँ कृषकहरूले थाहा पाउनेछन् र यो पुरानो बिरुवाबाट पनि राम्रो आम्दानी भइरहेछ, त्यो मर्दै गए पनि अर्को नयाँ बिरुवाहरू थप्दै गइरहेको अवस्था छ। सुन्तला भयो, अकाबारे भयो, अनि यो टमाटर भयो होइन, अदुवा अब थोर बहुत मात्रै म चाहिँ यो रोप्छु होइन। पानीको चाहिँ केही स्रोत भएको ठाउँमा चाहिँ उहाँहरूले के पनि गर्नुभएको छ भन्दाखेरि त्यो चाहिँ 3 नम्बरमा त्यो सिरवानी भन्ने ठाउँमा चाहिँ होइन, उहाँहरूको चाहिँ पानीको मुहानहरू चाहिँ भएको हुनाले के अरे गत साल चाहिँ उहाँहरूले के गर्नु हो भन्दाखेरि त्यो इन्टेङ्कहरू बनाएर, जहाँ मुहान छ त्यहाँनिर चाहिँ इन्टेङ्कहरू बनाएर अनि आफ्नै गाउँमा ल्याएर फेरि अर्को जम्मा हुने ट्याङ्की बनाएर होइन, त्यसरी आफ्नै घर घरमा चाहिँ सप्लाई पनि गर्नुभएको छ। कृषकहरूले प्रोडक्ट गर्छन्, उत्पादन गर्छन्, त्यो सही ठाउँमा सही बजारमा पुर्याउने त्यति माध्यम भइदिएन। अब यहाँबाट उत्पादन भएको चिजहरू हिलेमा लाँदाखेरि तपाईँको बिचमा तपाईँको अब होइन बिचौलियाहरूले धेरै कमिसन खान्छ। सुन्तला भयो, अरू कोलिस्टरको कुरा, यो टमाटर चाहिँ अफ सिजनमा के अरे राखेर त्यस्तो व्यवस्था भइदिएदेखि होइन, पालिकाले जियोस् हामीलाई सामान्य उद्यमशीलता तालिमदेखि लगेर अब हामीलाई एउटा कुनै केही कार्यक्रमहरू गर्नु भएको छ। पर्यटन त अब हाम्रो यो शहीद भूमिमा धेरै छन् होइन, झरनाहरू छन्, अब धार्मिक स्थलहरू पनि धेरै छन्। अहिलेसम्म त्यसको लागि चाहिँ हामीले कुनै पनि गर्न सकिरहेका छैनौँ। यहाँ बनाउने हो भने अब धेरै नै छन्, तर अब अहिले हामीले बनाइराख्न सकेका छैनौँ। पर्यटन स्थलहरू बनाउने हो भने यहाँ पर्यटकहरू आउने पनि थिए। पहाडी क्षेत्र भए पनि समुद्रका किनारमा देखिने जस्तै तमर तथा अरुण नदी आसपासमा रमणीय बस्तीहरू देखिन्छन्। यस गाउँपालिकामा प्रख्यात छिन्ताङ देवी, पञ्चकन्या शहीद पार्क, पातल डाँडा शहीद पार्क, घुमाउने डाँडा लगायतका पर्यटकीय, धार्मिक, ऐतिहासिक र पुरातात्विक स्थलहरूले झन महत्त्व बढाएका छन्। यसमा जुन त्रिवेणी छ, अनि यहाँ 2 नम्बर वडामा पर्छ सेरेले झरना भन्छन्, अनि यही वडा नम्बर 1 को अर्को छेरेरे झरना पुङठुङ, त्यसले झन् एकदम महत्त्वपूर्ण सम्भावना चाहिँ पर्यटनको हिसाबमा भएको क्षेत्र हो। यो त्यो छेरेरे झरना चाहिँ अब अलिकति अहिलेसम्म पनि राज्यको आँखा नपरेको, त्यहाँ अब बाटो पनि छैन होइन, त्यहाँ अब हेर्न जाने पर्यटकहरूलाई अलिकति अप्ठ्यारो। काठमाडौँ नजिक रहेको मेलम्चीदेखि पूर्व हुँदै बगी आउने दुधकोशी तथा सुनकोशी, कञ्चनजङ्घा, हिमाल तथा तिब्बततर्फबाट आएका अरुण, वरुण तथा तमोर नदीहरूको सङ्गमस्थल सप्तकोशी हुँदै बग्ने नदीहरूको त्रिवेणीले त यसको सौन्दर्यमा थप महत्त्व दिएको छ। यस्तो महत्त्वपूर्ण सम्भावनायुक्त गाउँपालिकाभित्र पर्यटनलाई कतिको महत्त्व दिएको छ? स्थानीय तहलाई माथिको निकायबाट
के कस्तो सहयोग भइरहेको छ त भन्ने सन्दर्भमा गाउँपालिकाका अध्यक्ष राई यसो भन्नुहुन्छ। हाम्रो शहीद भूमि गाउँपालिका धनकुटाको चाहिँ 7वटा स्थानीय तहहरूमध्ये धार्मिक पर्यटनका दृष्टिले लगायत अन्य विभिन्न दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण रहेको छ। किनकि यो शहीद भूमि गाउँपालिकामा अरुण र तम्बर नदीले घेरिएको छ र पारीबाट 7वटा नदीको सङ्गम बन्नका निमित्त दुधकोशी नदी समेत आएको छ र हाम्रो शहीद भूमि गाउँपालिका वडा नम्बर 1 मा रहेको त्रिवेणी दोभानमा गएर त्यो नदी मिसिन्छ। मिसिएपछि त्यो चाहिँ नदी सप्तकोशी बन्छ। सप्तकोशीको सङ्गम स्थल शहीद भूमि गाउँपालिका वडा नम्बर 1 को त्रिवेणीमा पर्दछ। त्यो हिसाबबाट चाहिँ यसलाई एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा त्यसलाई चाहिँ निर्माण गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको छ, मुख्य धारणा रहेको छ। हामीले शहीद भूमि गाउँपालिकालाई पर्यटनका दृष्टिले पनि अगाडि बढाउने र पर्यटनलाई प्राथमिकतामा राखेर हामी अघि बढ्ने भन्ने नै। कृषि तथा फलफुल उत्पादनका लागि प्रख्यात यो गाउँपालिकाभित्र उत्पादन भएका सुन्तलाले विश्वव्यापी चर्चा पाएका छन्। त्यसैले यहाँ सुन्तला तथा तरकारीमा जोन क्षेत्र घोषणा गरिनुपर्छ भन्ने गाउँपालिकाका पदाधिकारी तथा स्थानीयहरूको जोरदार माग रहेको छ। बयर हामीले वडासँग सम्झौता गएर 50% अनुदानमा लिएको छौँ होइन। हामीले 50% निकालेका छौँ। यसबाट फाइदा अहिले हामीले यहाँ मात्रै नभएर यहाँ गाउँमा निकैजना लिइसक्नु भएको छ। सुसंस्कार हाम्रो पहिचान वृद्ध वृद्धालाई सम्मान भन्ने नीतिलाई अवलम्बन गर्दै ज्येष्ठ नागरिकहरूलाई निशुल्क उपचार शिविर, दिवा सेवा केन्द्र, अनुभव आदान प्रदान र सम्मान कार्यक्रमलाई बढुवा दिँदै केही भौतिक संरचना समेत निर्माणाधीन अवस्थामा छन्। बाटोहरूलाई मर्मत चाहियो हामीलाई होइन। अहिले यो बाढीले धेरै बिगारेको छ हाम्रो यो बाटोहरू, यसलाई मर्मत चाहियो। गाडी बाटो यो सर्वे भएको थियो खेप बन्ने छ भन्ने छ। अब बन्यो भने त त्यो राम्रो हो, अब बनेन भने चाहिँ गाडीको यातायात चाहिँ हामीलाई गाह्रो छ। बेला मौसममा सप्तकोशी तथा अरुण नदीबाट आउने चिसो कुहिरोले यहाँ आउने सबैको मन लोभ्याउँछ। पूर्वी नेपालको एक सुन्दर पर्यटकीय क्षेत्र बन्न सक्ने यस गाउँपालिकाको वडा नम्बर 2 मा रहेको पातले डाँडा शहीद पार्क, 7 मा रहेको तमोर नदी, 4 मा रहेको खोकु सुन्तला बगैँचा आदि स्थानहरूले झनै आकर्षण थपेका छन्। यी सुन्दर स्थानहरूबाट उत्तरतर्फ हेर्दा मनै लोभ्याउने मकालो हिम श्रृङ्खला र गुराँसको राजधानी तिनजुरे मिल्के क्षेत्र, पश्चिमतर्फ हेर्दा भोजपुरका हरिया डाँडापाखा, हतुवागढी तथा घोरेटार र नागबेली बनी बगिरहेका अरुण, सुनकोशी तथा दुधकोशी नदीको मनोरम दृश्य र तराईका हरिया फाँट अनि प्रदेश नम्बर 1 का सौदै जिल्ला पनि यहाँबाट निहाल्न सकिन्छ। सुनसरीको चतरा धामबाट बराहा भगवानको अवतार भएको स्थान बराहा क्षेत्र, कोका सङ्गमको पवित्र भूमि हुँदै उत्तरतर्फ सञ्चालनमा आएको स्टिमर वा पानी जहाज यसै भूमिमा पुग्ने र रहने भएकाले पनि यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस त्रिवेणी क्षेत्रलाई राज्यबाट पर्यटन क्षेत्र घोषणा गरी पर्यटक भित्र्याउनु र महत्त्व बढाउनु आवश्यक छ। ऋषिमुनिहरू तपस्या गरेर सबभन्दा पहिला आएर यहाँ नुहाएर मात्रै के भने उनीहरूको तपस्या पूर्ण हुन्थ्यो भन्ने चाहिँ जगद्गुरुले भनेको कुरा सुनेको छौँ। र त्यसैले यो त्रिवेणी धाम अत्य नै महत्त्वपूर्ण धाम भएको र अलिकता एकल जातीयको बसोबासले गर्दाखेरि पनि यो होइन यसलाई महत्त्व नदिएको जस्तो मैले महसुस गरेको छु। यो त्रिवेणी धामको लागि त अब पहिलेदेखि नै चलिआएको होइन। यहाँनिर धाम भनेको सधैँ माघे मेला होइन, माघे सङ्क्रान्तिमा लाग्छ अनि यो कार्तिके मेला लाग्छ। यो पञ्चायतकालदेखि अहिले यो सङ्घीयताको अवस्थामा जाँदा पनि स्थानीय तहको स्वरूप आइरहँदा पनि
यस्तो एउटा महत्त्वपूर्ण ठाउँलाई पनि यो एउटा यस्तो महत्त्वपूर्ण ठाउँलाई पनि त्यत्रो पूर्ण रूपमा दिन सकिरहेको छैन। तम्मोर छ, तम्मोर नदी पनि त्यत्तिकै राम्रो छ। त्यहाँ पनि मानिसहरू पर्यटकहरू चाहिँ त्यो बोटिङबाट बोटिङबाट त्यहाँ त्रिवेणीतिर जाने, बरा क्षेत्र जाने अनि हुँदै उता सप्तकोशीसम्म जाने गर्ने गरेको पाइन्छ। समृद्धिको आधार उन्नत कृषि, उत्पादनशील रोजगारी, पर्यटन र सामाजिक विकास सहितको शासकीय सुधार भन्ने नारा बोकेको यस शहीद भूमि गाउँपालिकालाई अर्ग्यानिक कृषि तथा पर्यटकीय गाउँको रूपमा विकास गर्न स्थानीय सरकारले विभिन्न योजनाहरू तर्जुमा गरेको छ। अहिले मूलगाडदेखि तपाईँहरू हेर्दै आउनुभयो होला, यहाँ त्रिवेणीसम्म जाँदा यो सफाइ टार जुन यो अहिले धान छ यति पहेँलपुर यति रमाइलो छ, यो त हेर्नको लागि हेर्न आउने खालको ठाउँ देखिन्छ। र सिँचाइ योजना यसको मुहान छ पारिपट्टि, जुन मुहानमा जाने भने एउटा छाँगो छ, लेम्लेमे झरना भनिन्छ। त्यो झरना त्यति नै महत्त्वपूर्ण र त्यो पाइप चाहिँ हामीले पारीदेखि पुरा ठुलो पाइप राखेर त्यहाँ वायरसम्म ल्याएको हेर्ने भने त्यसैलाई व्यवस्थापन गर्ने भने एउटा पर्यटकीय स्थलको रूपमा यो विकास हुन सक्छ। हामी त अझ तल्लो बेल्टमा परेको हुनाले गर्दाखेरि हामी ओझेलमै परेका छौँ। माथिल्लो बेल्टतिर त विकास योभन्दा अलिक राम्रै छ। जस अन्तर्गत सडक, खानेपानी, स्वास्थ्य तथा शिक्षा जस्ता पूर्वाधारका विकासमा विशेष प्राथमिकता दिँदै आइरहेको छ। सुविधायुक्त ठाउँभन्दा अलिक थोरै ओझेल परेको ठाउँ छ। धनकुटाको सदरमुकामदेखि हेर्दाखेरि 14-15 किलोमिटरको केन्द्रसँगको डिस्टेन्स चाहिँ त्यति 14-15 किलोमिटर मात्रै छ हाम्रो गाउँपालिका केन्द्रसँग डिस्टेन्स हेर्दाखेरि। तर अब अलिकति बिचमा सम्बन्धित निकायहरूबाट पहल हुँदाहुँदै पनि ढिलो भइरहेको, प्रक्रियागत ढङ्गले ढिलो भइरहेको टुक्रै योजना बढी भए मुख्य बाटाहरू मुख्य कामहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिएर अघि बढ्नुपर्ने, त्यो गर्न चाहिँ अलिक सकेको अवस्था छैन। एक त बजेट पनि कम छ हाम्रो, फेरि यो पालिका आउनको लागि चाहिँ 2टा पालिकालाई जो छोएर आउनुपर्ने अवस्था छ। त्यो 3टा पालिकाको सम्बन्धमा एउटा जुन मुख्य कामहरू गर्नुपर्ने हो त्यो अलिकति हुन सकेको छैन। र भएका गर्ने भनेका कुराहरू पनि प्रक्रियागत ढङ्गले केही समय अड्केर ढिलो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति विकासका पाटाहरू जति रफ्तारमा कुद्नुपर्ने हो त्यति भएको छैन। सामान्य महिला हिंसाहरू र कुटपिटहरूको लागि चाहिँ हामीले उहाँहरूलाई दुवै तर्फलाई वादी प्रतिवादी बनाएर उहाँहरू दुवै पक्षलाई बोलाएर यो न्यायिक समितिमा चाहिँ छलफल उपाध्यक्षको चेम्बरमा चाहिँ राखेर छलफल गराउँछौँ र दुवै पक्षलाई समझदारी गरेर उहाँहरूलाई मेलमिलाप गरेर नि पठाएको अवस्था छ। पर्याप्त ग्रामीण पूर्वाधार विकास, जैविक कृषि उत्पादन र कृषि बजारको विकास, शैक्षिक गुणस्तरमा वृद्धि, पर्यटन क्षेत्रको गुणात्मक परिवर्तन, वित्तीय व्यवस्थापन, स्वरोजगारमूलक उद्योग तथा व्यवसाय मार्फत गाउँवासीको जीवनस्तरमा वृद्धि गरी जिल्लाभित्रकै नमुना गाउँको रूपमा स्थापित गराउन यहाँका जनप्रतिनिधिहरू एकमतले लागि परेका छन्। शहीद भूमि गाउँपालिका धनकुटाले सालैपिच्छे दलित तथा सीमान्तकृत समुदायको सशक्तिकरण र क्षमता विकासमा विशेष जोड दिँदै आदिवासी जनजातिको परम्परादेखि चलिआएको ज्ञान, सिप, कला संस्कृतिको संरक्षण र सम्वर्धन तथा यसलाई बालमैत्री गाउँको रूपमा पनि अघि सारिँदैछ। हामीले गरिबीको रेखामुनि रहेका जसको चाहिँ फुसको छाना छ, फुसको छाना भएका घरहरूलाई हटाएर फुसको छाना हटाएर कर्कट पाता छाउने व्यवस्था मिलाएका छौँ। नेपाल सरकार सङ्घीय सरकारबाट प्राप्त सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत हामीले केही कार्यक्रमहरू गरेका छौँ भने सोही मोडलमा हामीले प्रदेश सरकारबाट समेत केही बजेटहरू हामीलाई प्राप्त भएको थियो। त्यो सोही बजेटबाट पनि हामीले गरिबको घरधुरी छाइदिनुपर्छ, गरिबको घरधुरी छाएर चाहिँ के अरे कर्कट पाता लगाइदिनुपर्छ, त्यो फुसको छाना हटाएर कर्कट पाता लगाइदिनुपर्छ भनेर चाहिँ त्यो कार्यक्रम पनि गरेका छौँ भने गाउँपालिकाको तर्फबाट विपन्नसँग अध्यक्ष कार्यक्रम मार्फत हामीले चाहिँ छुट्टै कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यो चाहिँ हामीले 2075-76 आवामा समेत सञ्चालन गरेका छौँ र धेरै घरहरू बिस्तारै हट्ने क्रममा गएका छन्। यस लगायत हामीले अन्य विभिन्न नमुना कार्यक्रमहरू समेत गरेका छौँ। जो चाहिँ दीर्घरोगीहरू हुनुहुन्छ, अशक्त, असहाय, अपाङ्गता भएकाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यातायात खर्च स्वरूप केही रकम प्रदान गर्ने, न्यूनतम 5,000
प्रदान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ र हामीले अहिलेसम्म लगभग 200 जनालाई त्यो रकम चाहिँ उपलब्ध गराएका छौँ। स्वास्थ्य तथा सरसफाइको क्षेत्रमा समेत गाउँपालिकाले महत्त्वका साथ काम गर्दै आएको र हाटबजार गाउँटोल सफाइका साथै खेलकुदको विकासमा उत्तिकै महत्त्व दिँदै शैक्षिक क्षेत्रमा पनि आर्थिक अनुदान दिँदै आएको छ। बिउ बिर्जन भन्ने उयोबाट 20,000 दिएर हामीले महिलाहरूलाई आय आर्जन गर्दैछौँ समूहमा चलाएर पालोपाली। महिलाहरूलाई अहिले सिपमूलक कार्यक्रमहरू अहिलेदेखि हुन्थ्यो। अब त्यत्तिकै अब महिलाहरू त्यत्तिकै घरको काम यताउता गरेर बसिराख्नु भएको छ। अब सिपमूलक यसो तालिम अहिलेदेखि सबैजना एकजुट भएर गर्नुहुन्थ्यो। गाउँपालिकाको विकास तथा सेवा सुविधा कार्यक्रम सञ्चालन छिटो छरितो हुनका साथै नागरिक सहभागिता बढाउन के कस्ता काम हुँदैछन् र कार्यक्रम सञ्चालनका लागि कस्ता कठिनाइहरू छन् त भन्ने सन्दर्भमा शहीद भूमि गाउँपालिकाका अध्यक्ष आफ्नो धारणा यसरी राख्नुहुन्छ। पर्यटकीय गन्तव्यको महत्त्वपूर्ण स्थल यसकारण पनि बन्न सक्छ कि पूर्व क्षेत्रका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको नजिकै रहेको छ। यो चत्रा छ नजिकै, चत्राभन्दा अलिकति माथि बराह क्षेत्र छ जो चाहिँ नेपालका 4वटा क्षेत्रमध्येको एउटा क्षेत्र हो, महत्त्वपूर्ण धार्मिक स्थल हो भने बराह क्षेत्रभन्दा केही मात्रै किलोमिटर माथि रहेको यो त्रिवेणी दोभानलाई प्रचुर मात्रामा यसको विकास गर्न सकियो भने धेरै सम्भावनाहरू छ र ती सम्भावनाहरूमा हामी धेरै राम्रो कामहरू गर्न सक्छौँ। त्यसकारण पनि यो महत्त्वपूर्ण छ। त्यति मात्रै नभएर हाम्रो त्रिवेणी दोभानमा रहेको खोवालुङ भन्ने एउटा चाहिँ जुन ढुङ्गा छ त्यो ढुङ्गा चाहिँ किराँत जातिको इतिहाससँग जोडिन्छ र किराँत जातिको ऐतिहासिकतासँग जोडिने भएको र त्यहाँ किराँत मिथकमा आधारित ढुङ्गा पनि रहेको हुनाले त्यसलाई चाहिँ किराँतहरूले एउटा महत्त्वपूर्ण दृष्टिले त्यहाँ पूजा अर्चना गर्ने देखि लिएर आदि इत्यादि सम्पूर्ण कुराहरू किराँत मिथकसँग जोडिने भएको हुनाले त्यो पनि महत्त्वपूर्ण छ भन्ने हामीलाई लाग्दछ। त्यस लगायत यो त्रिवेणी दोभान जुन छ त्यो चाहिँ हिन्दू धर्मका लागि पनि अत्यन्तै महत्त्वपूर्ण स्थल रहेको छ। किन भन्दाखेरि त्यहाँनिर दुईटा नदीहरू मिसिएपछि जब अरुण तमोर मिसिन्छ त्योभन्दा अलिकति माथि दुधकोशी जुन सप्तकोशी नदीका सहायक नदीहरू मिसिन्छन् र सप्तकोशी बन्छ त्यो भएको छ। त्यो सँगसँगै जोडिएको माईबेनी जहाँ चाहिँ पूजा गरिसकेपछि पुत्र नहुनेहरूका लागि पुत्र लाभ हुन्छ भन्ने एउटा विश्वास गरिन्छ। त्यस कारणले पनि यो अत्यन्तै महत्त्वपूर्ण स्थान हो भन्ने हामीले ठानेका छौँ। विकास निर्माण, सेवा सुविधा, सुशासन, भोलिको काम आजै गरी दूरदराजमा रहेका सेवाग्राहीलाई कसरी सुविधा दिइन्छ, मैले तिरेको कर फर्केर आउँछ मेरै घर भन्ने नारालाई स्थापित गर्न नागरिकहरूलाई कसरी प्रोत्साहित गरिँदैछ त भन्ने सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत आफ्नो धारणा यसरी राख्नुहुन्छ। विशेष गरी हाम्रो काम गर्नुभन्दा अगाडि जस्तै विभिन्न शाखाहरू हुन्छन्, शाखा साथीहरूलाई सम्पर्क गरेर आउनुहोस् है, काम हुन्छ हुँदैन बुझेर गर्नुहोस्। किनभने हामी यहाँ कोही नहोला अथवा कुनै काम को कुराहरू अलिक समयमा हुँदैन नि त। जस्तै अब इस्टिमेट गर्ने कुराहरू, कार्य सम्पन्न बनाउने कुराहरू, विभिन्न प्रक्रियागत कुराहरू काम बाँकी रहन्छन् अनि त्यति बेला चाहिँ उहाँहरू आउनु भने दुःख पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्ता कुराहरू बुझेर अनि आउँदाखेरि चाहिँ सकेसम्म उहाँ आएको दिनै काम सम्पन्न हुने गरी नै पठाउने चाहिँ हाम्रो कामहरू गरिरहेका छौँ। र कतिपय अवस्था उहाँहरू आउनुहुन्छ र अपुरो भयो भने पनि ल यो कागज चाहिँ ल्याउनुहोस् है, अथवा त्यो काम हुन्छ हुँदैन, अथवा तपाईँलाई के समस्या हुनसक्छ अथवा के बुझ्न चाहनुहुन्छ फोनैबाट पनि बुझ्नुहुन्छ र त्यही अनुसार हामीले बुझाएर उहाँहरूलाई हामी दिने सेवामा सहजीकरण गर्ने चाहिँ प्रयास गरिरहेका छौँ। गाउँ क्षेत्रको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र नेतृत्वको यस्तो प्रयासमा गाउँवासीले साथ र सहयोग दिएमा गाउँको उन्नति भई पुरै राष्ट्रको समुन्नतिमा बल पुग्नेछ। स्थानीय विकासमा सफल र प्रतिबद्ध नेतृत्व प्राप्त भएमा जनताका आकांक्षा पनि पूरा हुने र देशोन्नति भई राष्ट्रिय समृद्धिको सपना पनि साकार हुने विश्वास गर्न सकिन्छ। आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।